उसको आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु प्रभुको आफ्नो जीवित उपस्थिति हामी आज दिनुहोस् र विशेष यो कार्यक्रमलाई प्रभु सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा हामी सुम्पर्दछौँ प्रभुको आफ्नो जीवित उपस्थिति प्रभु यस कार्यक्रममा दिनुहोस् भनिकन हामी तपाईँसँग यही नै प्रार्थना गर्दछौँ प्रभु अनि सञ्चालन गर्नुहुने अनि त्यसपछि यहाँ मङ्गनी कार्यक्रमलाई चलाउनुहुने प्रभु तपाईँको घर छोरालाई प्रभुको हातमा सुम्पर्दछौँ प्रभु हामी हरेक जो यहाँ उपस्थित भएका छौँ हामी हरेकको साथमा पनि प्रभु तपाईँको उपस्थिति दिनुहोस् भनिकन यही नै तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु अनि हाम्रो यही नै प्रार्थना छ विशेष हामी जे गर्न गइरहेका छौँ प्रभु त्यो तपाईँकै महिमाको लागि भएको होस् भनिकन हाम्रो यही नै प्रार्थना छ अल्मलाउने तत्त्वहरू त्यस्ता कुनै पनि प्रकारका बाधा र व्यवधान ल्याउने यी सबै तत्त्वहरूलाई हामी ख्रिस्ट येशूको नाममा बाँध्दछौँ प्रभु तपाईँको आफ्नो जीवित उपस्थितिमा प्रभु यस मङ्गनी कार्यक्रमलाई सम्पूर्ण रीतिले प्रभु तपाईँको हातमा सुम्पर्दछौँ प्रभुको आफ्नो जीवित उपस्थिति साथै तपाईँको आफ्नो अगुवाई दिनुहोस् भनिकन यही नै प्रार्थना छ धन्यवाद हाम्रो प्रार्थना बिन्ती सुन्नु भएको लागि तपाईँ येशू प्रभुको उच्चानी पवित्र नाममा
सृष्टिको सुन्दरता कति सुन्दर, कति मनमोहक, कति अदृश्य छ है। हामी यो कुराहरूले चाहिँ हामीले शब्दहरूमा बयान गर्न सकिँदैन। मण्डली परिवारले र जति पनि बेहुली तर्फका आजका यो आफ्नो जति पनि आफन्तहरू हुनुहुन्छ र जति पनि हामी यहाँ मण्डली परिवारहरू उपस्थित भएका छौँ है, यहाँ दुईजनाको यो मङ्गनी प्रोग्रामको यो साक्षीको लागि है, अनि हामी सबैले एकले अर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी धन्यवादमा जानुभन्दा अगाडि म तपाईँलाई केही कुराहरू बाइबलबाट दिनेछु। भजन सङ्ग्रह पुस्तकले हामीलाई यसरी भन्दछ, परमप्रभुमा आनन्दित हो र उहाँले तिमीहरूको मनोरथ पुरा गर्नुहुनेछ। आमेन हुन्छ है। साँच्चै नै यहाँ चाहिँ यसरी भन्दछ, उहाँले तिम्रो मनोरथ भन्नाले चाहिँ मनको कुरा है। जब हामी परमेश्वरमा आनन्द साथ हुन्छौँ तब चाहिँ परमेश्वरले चाहिँ हाम्रो मनको कुराको चाहिँ के कुरा चाहिँ पुरा गर्नुहुन्छ। जसरी यहाँ एली बहिनी, हाम्रो बहिनी हुनुहुन्छ, उहाँको पनि मनको कुरा चाहिँ परमेश्वरले सुनिदिनु भएको छ है। त्यसै कारण आज हामी यहाँ छौँ यो मग्नी कार्यक्रममा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कृपया गरी आफ्नो स्थानमा खडा हुनुहोस्। हामी जुन विशेष गरी मग्नी कार्यमा हामी सहभागी छौँ अनि तपाईँका दास अनि छोराछोरी जन अनि जुन टाढाका यात्रादेखि तपाईँ परमेश्वरले यस ठाउँसम्म तपाईँ प्रभुले ल्याउनु भएको छ, हामी भेटघाट गर्न पाएका छौँ। अनि यसको साथै हामी विशेष गरी मग्नी कार्यलाई अगाडि बढाउनका निम्ति तपाईँ प्रभुसँग हामी आशीर्वाद माग्दछौँ। जुन तपाईँको दास छोराबाट अनि मग्नी हुनेछ उहाँको जीवनमा तपाईँ साथमा रहिकन तपाईँ परमेश्वरले पवित्र आत्माले चलाउनुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस् अनि बिन्ती प्रार्थना चढाउँछौँ। अनि जति पनि यहाँ उपस्थित अनि सम्पूर्णलाई प्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि बिन्ती प्रार्थना तपाईँसँग आशिष माग्छौँ। हामी म पनि एकताल एकदमै खुसी भएको थियो है। हाम्रो एली छोरी छ यहाँनिर भाइ लक्ष्मण छ, कति खुसीको दिन है।
मलाई खालि यो मगनीतिर गयो भनेदेखि मेरो आफ्नै मगनी सकिन्छ कि त्यो भएर के न के भन्नै मन लाग्छ मलाई है। साँच्चै नै हो भने खालि यो आफ्नै मगनी है। त्यति बेला मेरो मगनी पनि यस्तै समयमा के टुकी बत्ती बालेर है, हामी त यस्तो कुर्सीमा पनि बसेको थिएनौँ, पिँढीमा बसेको थियौँ। गोर्खा जिल्लाको मिरकोट गाविसबाट बिहे गरेको कुरा है, एकदमै खुसीको कुरा। यो यसरी मगनी कहिले पनि गर्न पाउँदैन, एकताल मात्रै हो। त्यसले गर्दाखेरि यो खुसीमा सहभागी हुनुभएको छ। यहाँहरू धेरै धेरै यहाँहरूलाई धन्यवाद छ। अनि टाढादेखि दाङदेखि आउनु भएको छ हाम्रो यहाँ मकवानपुर जिल्लामा, दाङ जिल्लादेखि मकवानपुर जिल्लामा। सधैँभरि यो विवाहले, यो मगनीले चाहिँ सम्बन्ध टाढा बनाउने होइन, सम्बन्ध जोड्ने काम गर्दछ है। कति रमाइलो, कति खुसी। आज हाम्रो अगुवाहरूले गरेको प्रार्थना, हाम्रो विश्वासीहरूले लौ 20 वर्ष उँभोकोहरूलाई प्रभु जोडी जुटाउनुहोस् है भनेर गरेको प्रार्थनाको उत्तर हो यो है। त्यसैले आज यो भोलिको विवाहको लागि आज मगनी गर्न जाँदैछौँ है। अघि हामीले स्तुति प्रशंसा धन्यवाद हामीले प्रभुलाई चढायौँ, तर पनि मुख्य कुरा अझै बाँकी छ। भोलिको विवाहको लागि जान चाहिँ है धेरै प्रश्नहरू छ। प्रश्न दिनको लागि हाम्रो लक्ष्मण भाइ अनि छोरी एली एकदमै तयारी हुनुपर्दछ है। प्रभुलाई धेरै धन्यवाद होस्। बाइबलमा हेऱ्यो भनेदेखि अब्राहमको छोरा इसाकलाई हिँडेको थियो, त्यति बेला गाडी मोटरसाइकल केही पनि थिएन। ऊँटमा चढेर अब्राहमको छोरा इसाकलाई लौ दुलाई खोज्नको लागि हिँडेको थियौँ है। एक ठाउँ पुग्यो, दुलाई पनि पाइयो। यहाँनिर बाइबल पढ्नलाई यो बत्ती अलि टाढा टाढा भएको जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। म जे होस् तपाईँहरूको बिचमा पढ्नेछु है। उत्पत्ति 24 अध्यायमा हेऱ्यो भनेदेखि सबै कुरा त्यहाँनिर बास बस्ने ठाउँ, खाने कुराहरू, त्यो ऊँटको लागि सबै कुराहरू जुट्यो है, सबै कुराहरू पाइयो। अनि बेलुका पाखा सायद मलाई लाग्छ खाना खाने बेला आयो है। सायद अब्राहमको त्यो सेवक, त्यो नोकर एउटा मात्रै थिएन होला, त्यतातिर 10-12 जना थियो होला। त्यहाँनिर एउटा कन्याले देख्यो, प्रभुले जुटाउनु भएको चाहिँ यही हो भन्ने सोच्यो। अनि बेलुका पाखा खाना खाने बेला अब सबै खाना राखियो। म प्रश्न सोध्नेछु, यो चाहिँ एक प्रकारले हामीले किन यस्तो गरिरहेको छौँ भनेदेखि संसारसँग एउटै हालोमा नजोतिस् भने परमेश्वरको आज्ञालाई है परिवारमा हुन आउने एकदमै त्यो समस्याहरूलाई मध्यनजर राखेर प्राचीन कालदेखि नै क्रिस्चियनहरूभित्र र कुटुम्ब चल्ने, विवाह हुन चल्ने उहाँहरूसँग मात्रै हामीले यसरी मगनी गर्छौँ है। किनभनेदेखि यहाँ पछि जताभावी त्यस्तो विश्वास गरेको नगरेको, क्रिस्चियन भएको नभएकोमा चाहिँ हामी त्यो गर्दैनौँ है। क्रिस्चियन भएको र त्यो पनि एकदमै के भन्छ कुटुम्ब, हाम्रो भाषामा चाहिँ कुटुम्ब भन्छ है, विवाह हुने नाता नपरेको त्यस्तोमा मात्रै हामीले यो मगनी कार्यक्रम गर्छ है, गर्नुपर्छ है। अनुसार अब हामी एकदमै यो प्रश्नहरू छ यहाँनिर।
प्रश्नहरूको लागि म एकदमै अगाडि बढ्नेछु। यहाँहरूलाई म प्रश्न सोध्नेछु अनि प्रश्न सोध्न लागि अनि म प्रश्न भाइलाई मात्रै होइन, बहिनीलाई मात्रै पनि होइन, यहाँको अभिभावकहरूले पनि भन्नुपर्छ। बहिनीको अभिभावक कता छ, प्रश्न उत्तर दिनको लागि चाहिँ एकदमै तयार हुनुहोला। भाइको अभिभावकले पनि उत्तर दिनको लागि चाहिँ एकदमै तयार हुनुहोला। म यहाँ भन्नेछु है, हाम्रो भाइ लक्ष्मणलाई है, यो चाहिँ है, अब हामी धेरै लामो समय नलिउँ। भाइलाई म प्रश्न सोध्दैछु, के तपाईँ सुश्री एली लोप्चनसँग पवित्र विवाह बन्धनमा बाँधिनका लागि मकनी गर्न राजी हुनुहुन्छ? हजुर, म राजी छु। ताली बजाउनु पर्यो। अनि यो प्रश्न पनि यहाँ सुन्नुहोस् है त, मलाई त होइन तर पनि यो चाहिँ उहाँ भाइको अभिभावकहरूलाई, यो प्रश्न चाहिँ भाइको अभिभावकहरूलाई है। म यहाँ भन्दैछु, के तपाईँ श्री लक्ष्मण चौधरीले दिनुभएको उत्तरमा तपाईँहरू सहमत हुनुहुन्छ? एकदम सहमत छ। अब हामी यो हाम्रो छोरीलाई यो प्रश्न सोध्दैछु, एली लोप्चनलाई। अलिकति उहाँलाई माइक दिनु होला, उहाँ त एकदमै पहिलादेखि नै राम्रो बोल्नुहुन्छ। के तपाईँ श्री लक्ष्मण चौधरीसँग पवित्र विवाह बन्धनमा बाँधिनका लागि मकनी गर्न राजी हुनुहुन्छ? उहाँकै अभिभावकहरूलाई है, उहाँको यहाँ हाम्रो छोरीको अभिभावक को हुनुहुन्छ, उहाँहरूले यो प्रश्न उत्तर दिनुहुनेछ। यो प्रश्न चाहिँ एलीको अभिभावकहरूलाई, के एली लोप्चनले दिनुभएको उत्तरमा तपाईँहरू सहमत हुनुहुन्छ? धन्यवाद छ। यहाँले एकदमै मिठो ताली बजाइदिनु भयो, एकदमै राम्रो गरिदिनु भयो, एकदमै खुसी लाग्यो, धेरै धन्यवाद। अब म अझै एउटा प्रश्न उहाँहरूलाई व्यक्तिगत प्रश्न बाँकी छ है त। यो प्रश्न पनि एकदमै, यो प्रश्न गाह्रो छैन, उत्तर गाह्रो छैन, तर उत्तर चाहिँ सोचेर राख्नु होला। लक्ष्मण भाइलाई लक्ष्मण भाइ, के यो मकनी हुन नसक्ने त्यस्तो केही गल्ती पाप छ? छैन। थ्याङ्क यू। फेरि हाम्रो यही प्रश्न हाम्रो छोरीले जानेछ। सुश्री एली लोप्चन, के यो मकनी हुन नसक्ने त्यस्तो गल्ती केही पाप छ? थ्याङ्क यू, धन्यवाद है, एकदमै धेरै धन्यवाद यहाँहरूलाई, खुसी लाग्यो एकदमै। अनि अब हामी एकदमै सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबिकालाई दियो है। अब मैले त्यहाँ जे लेखेको छ त्यही भनेको छु, तर पनि तपाईँलाई सुनै चाहिन्छ भनेको चाहिँ हुन्छ है होइन। यो चाहिँ तपाईँले के ल्याउनु भएको छ त्यसमा हामी यहाँहरूको चाहिँ यो मकनीको कार्य चलाउनेछौँ।
प्रभुलाई धेरै धन्यवाद होस्। यहाँहरूले यो चिन्हहरू यहाँनिर ल्याइसक्नु भएको छ। यो के भन्छ, यो मगनीको यो प्रेमको चिन्ह अथवा मगनीको चिन्ह यो ल्याइसक्नु भएको छ। अब हामी म यसको लागि प्रार्थना गर्नेछौँ अनि त्यसपछि मात्र यो चाहिँ उहाँहरूले साटासाट गर्नुहुनेछ र त्यसमा पनि हामी तुरुन्तै साटासाट गर्न दिने छैनौँ। यहाँनिर ग्रहण गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ है। म प्रार्थना गर्नेछु। ईश्वर प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। आज मण्डलीले गरेको प्रार्थनाको उत्तरमा प्रभु अनि यो मगनी हुन गइरहेको छ प्रभु। म तपाईँ प्रभुलाई धेरै धेरै धन्यवाद प्रभु। प्रभु अनि यहाँहरूले अनि भोलिको विवाह पक्का भएको यो चिनो अनि प्रभु अनि जुन उत्तरहरू ठिक ठिक दिनु भएर प्रभु अनि भोलिको विवाहमा हामी प्रभु अनि जुन पुगेका छौँ प्रभु तपाईँलाई धेरै धन्यवाद। यहाँहरूको यो चिनो प्रभु अनि प्रभु तपाईँ परमेश्वरले यहाँलाई जुटाउनु भयो। यो चिनो एउटा प्रभु अनि एउटा बहिनीको रूपमा एउटा प्रभु अनि एकजनाले अर्कोलाई दिनेछ। यो चाहिँ तपाईँ प्रभुको एउटा प्रेमको चिनो, एउटा पक्का म उसलाई दुवैजनाले प्रेम गर्दछ भन्ने एउटा चिनो तपाईँ प्रभुले दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। अब यो तपाईँको वचन अनुसार जसरी त्यहाँनिर अब्राहमको सेवकले त्यहाँनिर छोडेको छन् अनि त्यो प्रभु अनि त्यस्तै गरी हामी वचन अनुसार यो चिनो सार्नेछौँ। प्रभु तपाईँलाई धेरै धन्यवाद प्रभु येशूको नाउँमा धन्यवाद छ। भाइको चिनो यहाँ होस् अनि नानीको चिनो यहाँ होस्। यो हाम्रो छोरीले यो अब हाम्रो छोरी एलीले यो स्वागतलाई ग्रहण गर्नेछौँ र सबैलाई यसरी छुँदै यहाँनिर आइपुग्नेछौँ अनि आफ्नै ठाउँमा बसेपछि अनि यो रूपले चाहिँ त्यो दिनेछौँ। ल यतापट्टि हुनुपर्छ होला, एकदमै राम्रो सबैलाई यो अनि यसलाई बिस्तारै गर्नेछ। धन्यवाद छ। अब सहभागी गराउनु भयो अनि यहाँहरूले प्रभु अनि एकदमै ठिक प्रभु अनि पुत्रहरू दिनुभयो अनि प्रभु तपाईँलाई धेरै धन्यवाद प्रभु। अब यहाँहरू प्रभु अनि तपाईँ परमेश्वरको इच्छामा तपाईँ परमेश्वरको अनि प्रभु अनि जुन तपाईँ परमेश्वरको सहभागितामा यो कार्य सम्पन्न भएको छ प्रभु। तपाईँ परमेश्वरले यहाँहरूलाई आशीष दिनुहोस्। यहाँहरूको जीवनमा, यहाँहरूको सेवाकाईमा, यहाँहरूको परिवारमा तपाईँ परमेश्वर आशीष दिनुहोस् भनिकन म तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछ। परमेश्वर पिता धन्यवाद प्रभु। तपाईँ प्रभुले यहाँहरूलाई शान्ति सुरक्षा गर्नुहोस् भनिकन म तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछ। धन्यवाद तपाईँ परमेश्वर यहाँहरूलाई आशीष दिनुहोस् र यहाँहरूलाई प्रभु अनि तपाईँ शान्ति सुरक्षा राख्नुहोस् र तपाईँ आफ्नो निगरानीमा राख्नुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदै आशीष माग्छौँ येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा आमेन। कार्यक्रममा चाहिँ तपाईँहरू सबैजना आउनुभएको छ अनि सबै केलो पलाउमा पनि पकाउने तुलाउने सबै कुरोमा तपाईँहरूले मण्डली परिवारले साथै मेरो आदरणीय पास्टर लड्डी गाउन सल्लाहकार अगुवाजीहरू अनि सबैजनाको सहायताद्वारा आजको यो मग्नी
कार्यक्रम चाहिँ सफल भएको छ अनि तपाईँहरू सबैजनालाई धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद अनि उता दाङबाट पाल्नुभएका आदरणीय पास्टर साथै मण्डली सबैजना उहाँहरू आउनुभएको ग्रुपलाई पनि म धन्यवाद आजको यो मगनी कार्यक्रममा आउनुभएको लागि अनि विशेष गरी एलीको मामा साथै मेरो माइती खलाकलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद किनभने आजको यो भनौँ मगनी कार्यक्रमको भोजको लागि चाहिँ उहाँहरूले चाहिँ सहायता गर्नुभएको छ अनि उहाँहरूले सहायता गर्नुभएको लागि एकदमै मेरो हृदयदेखि नै धन्यवाद एकदमै धन्यवाद भन्न चाहन्छु मुरी धन्यवाद किनभने उहाँहरूको सहायताले आजको यो मगनीको भोज चाहिँ तयार भएको छ हामी सबैजनाको लागि अनि उहाँहरूको 1 गुणाको 10औं गुणा आशिष चाहिँ परमेश्वरले दिनुभएको होस् अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु मास्टर ऋषिलाल म शान्ति दुङज्यूलाई म यहाँ बोलाउन चाहन्छु अनि म सञ्चालिका बहिनी रुथिङलाई पनि म बोलाउन चाहन्छु यहाँ उहाँको लागि पनि ताली बजाएर उहाँलाई स्वागत गर्दछु हुन्छ परमेश्वरलाई धन्यवाद होस् र जय मसीह हाम्रो बिचमा भर्खरै वचन दिनुभएको हाम्रो आदरणीय पास्टरजी हुनुहुन्छ र हाम्रो भाइ लक्ष्मणको तर्फबाट धन्यवादको उपहार ल्याउनु भएको छ र यो उपहार चाहिँ उहाँले दिन चाहन्छौँ अगाडि आइदिनुहोस् केटाकेटीको 2000 को सबै मण्डलीलाई तारबडी जय मसीह कारोमला सबैले जय मसीह आउनु आजको चाहिँ मगनी कार्यक्रम हाम्रो समाप्त भएको छ समाजको प्रार्थना गरौँ आउनु सबै हालेलुया महान परमेश्वर सर्वोच्च सर्वशक्तिमान दयालु प्रभु तपाईँ सर्वाधिक याद ठोकर सिर्जनकर्ता परमेश्वर पिता तपाईँलाई इस सारा कुरा चलाउने लाई प्रभु तपाईँ परमेश्वरले चलाउनलाई प्रभु तपाईँ परमेश्वरले मानव जाति तपाईँ परमेश्वर लोकमा हामीले नेतृत्वमा खडा गर्नुभयो त्यो गर्नुभएको कारण र अधामलाई खडा गर्नु अधाम एक्लो रहन सक्दैन भनेर तपाईँले भन्नुभएको त्यो अनुसार जोडीको लागि त्यागको मगनी गर्नको लागि आज तपाईँ परमेश्वरको प्रेम तपाईँ परमेश्वरको आशीष तपाईँको अनुग्रहले यो समय प्रभु तपाईँमा जोडेर अनि यो 2 प्राणीलाई प्रभु आज मगनी भएको छौँ भोलिको पवित्र विवाह हुनेछौँ तपाईँ परमेश्वरको चरणमा साझा यो सारा कुरो आजको मगनी कार्यक्रममा सम्बोधन गरेर हामी छोड्नेछौँ अनि छोडेर त्यहाँबाट आफ्नो फेरि आफ्नो घरमा जानेछौँ अनि बसी हामी यहाँ बस्नेछौँ सबै पुगेर आफ्नो घरमा गएर आफ्नो बिचमा पढिनेछौँ निजाउनेछौँ विवश हुनेछौँ अनि तपाईँ संसारमा शान्ता स्वच्छ रक्षण गरेर राख्नुपर्ने सबै कुरोमा तपाईँको आशीर्वाद अनुग्रहले भरिपूर पारेर अनि भोलिको सुन्दर दिन दिनुहुन्छ र भोलिको सुन्दर दिनमा पनि यो पवित्र फेरि पवित्र विवाह हुनेछौँ र तपाईँको चरणमा राख्छौँ सबै कुरोमा आशिषका अनुग्रहले भरिपूर पारेर यी सबै कार्यक्रमलाई तपाईँको चरणमा समर्पण गर्दै अहिले हामी छोड्नेछौँ अनि त्यहाँबाट हामी सबै तपाईँको चरण समर्पण गर्दै हामी छोड्न जान्छौँ यो सबै कुरा हामी विजय प्राप्त यो मग्नीको कार्यक्रमको त्यहाँबाट शरीरको लागि वस्त्र तयार भएको जो छ तयार भएको भोजनहरू छ त्यसमा तपाईँको परमेश्वरको आशिषले पनि आशिष दिनुहोस् अनि खाएर पिएर बलचापा गरिदिनुहोस् अनि सबै कुरो तपाईँको महिमामा अगाडि बढ्ने शक्तिहरू दिनुहोस् भन्छ यी सबै कुरो कार्यक्रमलाई यो आजको मगनी कार्यक्रममा तपाईँ चरणमा भन्छ यो बिन्ती यो प्रार्थना यो धन्यवाद चढाउँछ आशिष र अनुग्रहको तुलसीको आशिष माग्छौँ जीवित प्रभु यीशुको नाममा जय मसीह सबैलाई